1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 जना आरोपितलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले दियो अनुमति। देशकै राजधानी काठमाडौँको उच्च सुरक्षा निगरानी भएकै क्षेत्रमा सुन तस्करको रजगज भएको पाइयो। 1 क्विन्टल सुन तस्करी प्रकरणमा 4 वर्ष अघि जोगिएका थिए दावा छिरिङ। 4 वर्ष अघि जोगिएका दावा छिरिङ पक्राउ परे। राजनीतिक तहको संलग्नता खुल्ने सम्भावना कति छ यसको विषयमा पुरै जानकारी। ब्रेक्सुभित्र आउने सुन अर्कै स्वरूपमा भारत लैजानका लागि तस्करहरूले टोखामा फ्याक्ट्री नै खोलेको पाइयो। तस्कर समूहले खोलेको फ्याक्ट्रीमा विभागले गर्यो खानतलासी। प्रधान न्यायाधीश नियुक्ति सिफारिस छिट्टै गर्ने प्रमुख 3 दलहरूबीच सहमति। बजेट खर्च गर्न बालेन शाह इतिहासकै कमजोर देखिए। पूर्व मेयर विद्या सुन्दर साक्यको जति पनि खर्च गर्न नसकेको दावी। हेर्दै जानुहोला अरु फाइल खुल्नेवाला छन्। ग्राउन्डबाट समर्थन भई यो ब्याटल जितिन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारको भ्रष्टाचार विरोधी कदमले जनतामा नयाँ आशाको सञ्चार गराएको दाहालको स्पष्टीकरण। भ्रष्टाचार र तस्करीका विरुद्ध जिहाद छेड्ने कदम रोकिनेवाला छैन भन्दै प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। नेपाल सुन तस्करको स्वर्णभूमि मुख देखाउने लाज भयो भन्दै सांसदहरूको गुनासो। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न संसदीय समितिको ध्यानाकर्षण। प्रधानमन्त्री प्रचण्डलाई प्रदीप गेवालीको प्रश्न। लडाकु शिविरको छानबिन गर्न सक्ने आँट छ। सुन प्रकरणको नाइकेसम्म नपुगे गृह र अर्थमन्त्रीको राजीनामा माग्ने नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको स्पष्टोक्ति। 2074 को मतको सदुपयोग गरेको भए 79 मा कम्युनिस्ट पार्टीको 2/3 बढी सिट आउँथ्यो भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जिकिर। समाजवादी मोर्चामा आबद्ध हुन सबै पार्टीहरूलाई माधव नेपालको आग्रह। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई प्रचण्ड देउबाले गरे सत्ता सहकार्यको प्रस्ताव। निर्वाचन आयोगको 15,000 जरिवाना विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका 4 सांसदले हाले उच्च अदालतमा रिट। समितिले नेतृत्व नपाए सम्भवतः अर्को बैठकमा आउँदैनौ भन्दै नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको चेतावनी। डोकोमा खानेपानी बोकेर ल्याउनु पर्ने अवस्थाको सरकारले अन्त्य गर्ने खानेपानी मन्त्री महेन्द्र राय यादवको भनाई। नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको प्रश्नोक्ति। कृषि क्षेत्रलाई कानून अनुसार व्यवस्थित बनाउने गरी कृषि ऐन आउने कृषि विकास मन्त्री डाक्टर बेदुराम भुसालको भनाई। मंगलबारको मन्त्री परिषदको बैठकले शिक्षा ऐनलाई संसदमा पठाउँछ भन्दै शिक्षा मन्त्री अशोक राईको धारणा। नेपाली कांग्रेसका महामन्त्री विष्णु प्रकाश शर्मालाई एमाले नेता विष्णु रिमालको जवाब। पहिला कांग्रेसलाई आफ्नै खुट्टामा उभिन सक्ने बनाउनु। विप्लव समूहका नेताले नामको पछाडि सी राख्न थाले। विप्लव समूहका नेताले नामको पछाडि किन राखे सी? नागरिकतामा पनि थर फेर्न सरकारसँग लबिङ। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच एकीकरण। हृदयेन्द्रलाई जन्मदिनको शुभकामना दिँदै रविन्द्र मिश्रले भने भविष्यमा राजगद्दीको भार बोक्न शक्ति मिलोस्। राजनीतिक दलहरूलाई न्यूनीकरण गर्ने काम कहिले नगर्न हृदयेन्द्रलाई मिश्रको सुझाव। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय भएको घर छोड्न काठमाडौँ महानगरपालिकाको आग्रह। बालेनले भत्काउन चाहेको राप्रपा मुख्यालयको अवस्था कस्तो छ यसको विषयमा पुरै जानकारी। दमक नगरपालिकाका प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलाको संरक्षणमा दमकका मेयर नै लागेको आरोप। अनैतिक प्रशासकीय अधिकृतलाई नगरपालिका प्रवेशमा रोक लगाउन 13 कार्यपालिका सदस्यको माग। एकीकृत सामाजिक विकास ऐनको आवश्यकता रहेको समाज कल्याण परिषदको धारणा। अधिवक्ता शीतल पाण्डेलाई तत्काल पक्राउ नगरे सडक आन्दोलनमा जाने तामाङ घिदुङको चेतावनी। जलवायु परिवर्तन सम्बन्धी भइरहेका कामको अवस्थाको बारेमा प्रतिवेदन सार्वजनिक। बिहार संग्रहालयको कला प्रदर्शनीमा नेपाल पनि सहभागी हुने। कोरियामा पानी जहाज कम्पनीमा नेपालीलाई अवसर। कृषि र उत्पादनमूलक भन्दा के छ फरक यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपालमा मनसुनी वर्षा सक्रिय। अहिलेसम्म सरदरको 43.5% मात्रै वर्षा। अब केही दिन देशभर पानी पर्ने सम्भावना। रुकुममा पहिरो खस्दा 2 जनाको ज्यान गयो, 1 जना घाइते। धरानमा डेंगूबाट मृत्यु हुनेको संख्या 8 पुग्यो, संक्रमितको संख्या 2300 नाग्यो। सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचलमा निर्माण व्यवसायीहरूको धरना। चालु आर्थिक वर्षमा पनि रेमिटेन्स नघट्ने राष्ट्र बैंकको अनुमान रहेको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। हवाई टिकटमा भ्याट नलगाउन सर्वोच्च अदालतले दियो आदेश। मौद्रिक नीति पछिको 5 दिनमा 127 अङ्कले घट्यो नेप्से परिसूचक। डाटा सेन्टर स्थापना गर्ने नेपाल धितोपत्र बोर्डको घोषणा। राफसाफ सुनिश्चितता कोष प्रभावकारी बनाउने। धितोपत्र बोर्डले सर्ट सेलिङ, इन्ट्राडे कारोबार, अक्सन मार्केट लगायतका बारेमा पनि अध्ययन गर्दै। धितोपत्र बोर्डले शेयर कारोबारको लागत घटाउन अध्ययन गर्ने। थाइल्यान्डमा पटका गोदाममा विस्फोट हुँदा 9 जनाको ज्यान गयो, 100 जना
भन्दा धेरै घाइते भएको जानकारी। पाकिस्तानमा बम विस्फोट हुँदा 20 जनाको मृत्यु। फिफा महिला विश्वकप फुटबलमा कोलम्बियाले जर्मनीमाथि निकाल्यो रोमाञ्चक जित। विश्वकपमा हिजाब लगाएर खेल्ने पहिलो खेलाडी बनिन् बेन्जिना। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी 8 कुरा जसलाई ध्यान दिए मधुमेहबाट बच्न सकिन्छ। के हुन् त्यस्ता कुरा जुन कुरा हामीले ध्यान दियौँ भने मधुमेहबाट बच्न सकिन्छ? यसको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल साउनको 15 गते सोमबार इस्वीसम्म सन् 2023 जुलाई 31 तारिक। आज अधिक साउन शुक्ल त्रयोदशी। आज साउनको 15 गते खीर खाने दिनको रूपमा मनाइँदैछ। यहाँहरू सम्पूर्णलाई खीर खाने दिनको धेरै धेरै शुभकामना छ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव फलफलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफूहरूको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करीमा संलग्न 18 जनामाथि अनुसन्धान गर्न 15 दिनको म्याद थप भएको प्रसङ्गबाट। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 आरोपितलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। उच्च अदालत पाटनले आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको विभाग स्रोतले जनाएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका दावा छिरिङ र साउन 2 यता पक्राउ परेका 17 जनालाई म्याद थप गरिएको विभागले जनाएको छ। विभागले साउनको 2 मा सुन तस्करी हुँदै गरेको बेला ट्याक्सी चालक अशोक लामा र भन्सार बिचौलिया राजेन्द्र राईलाई पक्राउ गरेको थियो। त्यसै दिन राति रेडी ट्रेडर्सका सञ्चालक दिलीप भुजेल, दिलीपका मामा रामकुमार भुजेल र दिलीपलाई कम्पनी खोल्न सघाएका हर्कराज राईलाई नियन्त्रणमा लिएको थियो। साउनको 3 मा सुन भारत पुर्याउन सहयोगी भूमिका खेलेको भन्दै तिब्बतियन मूलका भारतीय नागरिक थुप्तेङ छिरिङ पक्राउ परेका थिए भने 4 साउनमा चिनिया नागरिक क्युयाङ लिन अध्यागमन विभागबाट पक्राउ परेका थिए। साउनको 4 गते विभागले सुन तस्करीको सामान आयात गर्ने कार्गोका सञ्चालकहरू राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्टलाई पक्राउ गरेको थियो। तस्करीको सुन भन्सार पास गर्न सघाएको आरोपमा 7 साउनमा भन्सार अधिकृत सन्तोष चन्द सहित 6 जना पक्राउ परेका थिए। अधिकृत सन्तोष चन्द, भन्सार जाँचकी कुमार ढकाल र एक्सरे अपरेटर सारोज श्रेष्ठ पक्राउ परेका छन्। त्यस्तै तस्करीको सुन हातमा सहजीकरण गरेको भन्दै विभागको टोलीले भन्सार एजेन्टहरू यादव शङ्कर पराजुली, सुदर्शन गौतम र रुक्मिना सुब्बा पक्राउ परेका थिए। यस्तै साउनको 10 मा विभागले चिनिया तस्करलाई गोदाम भाडामा खोजिदिने नुवाकोटका नरेश पनिने सन्तोष तामाङलाई नियन्त्रणमा लिएको थियो। महानगरीय प्रहरी वृत्त लैनचौर 16 खुट्टीबाट 30 मिटर चोकतिर अगाडि बढेपछि दायाँतर्फ बिजुलीको पोल छ। पोलमा महानगरीय प्रहरी कार्यालय रानी पोखरी देखिने गरी जोडिएको सीसी क्यामेरा छ। यो क्यामेराले सिङ्गो 16 खुट्टी चोकको गतिविधि देख्छ। क्यामेरा भएको पोलबाट 500 मिटर पश्चिमतर्फ ढल्कु जाने बाटोमा अर्को सीसी क्यामेरा छ। चोकबाट बालाजुतर्फ मोडैमा फेरि अर्को सीसी क्यामेरा छ। त्यो क्यामेराले 16 खुट्टीबाट कुमारी क्लबतर्फ जाने बाटो र बालाजुतर्फको जाने अनि ठमेलतर्फ लाग्ने बाटोको गतिविधि देखिन्छ। 16 खुट्टे चोकमा रहेको यो तेस्रो क्यामेरा हो। यिनै सीसी क्यामेराबाट कैद हुने कुमारी क्लबतर्फको चोकबाट उत्तरतर्फ मैपी जाने बाटो छ। अगाडि बढ्दा बायाँतर्फको तेस्रो बिजुलीको पोलमा अर्को सीसी क्यामेरा छ जसले कुमारी क्लबबाट चोकतर्फ आउनेका गतिविधिहरू पनि रेकर्ड गरिराखेको हुन्छ। बिजुलीकै यही पोलबाट थप दोस्रो पोलमा अर्को क्यामेरा छ जसबाट कुमारी क्लबतर्फको चोक र गतिविधि देखिन्छ। तर अचम्म के छ भने यही 2 बिजुलीको पोलको बीचमा रहेको सडक छेउकै सटरमा चिनिया तस्करले ब्रेक सु गाल्ने र सुन छान्ने गोदाम राखेका थिए, जुन गोदाम 16 खुट्टे प्रहरी वृत्तबाट मुस्किलले 500 मिटर टाढाको दूरीमा रहेको छ। असार अन्तिम सातादेखि भाडामा लगाइएको मूल सडकको सटरमा हङकङबाट नेपाल भित्र आएको 1100 थान बढी ब्रेक सुबाट अनुमानित करिब 700 केजी सुन छुट्याइएको र अन्यत्र पठाइसकिएको पाइएको राजस्व अनुसन्धान विभागले जनाएको छ। साउनको 2 गते विमानस्थल भन्सार परिसरबाट 100 किलो सुन समातिए यता केही दिनमा सो कार्य भएको अनुमान गरिएको छ। प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धान विभागले विमानस्थल भन्सार र प्रहरी प्रशासनको सामुन्नेमा 100 किलो सुन समातिएको केही दिन यता गरेका विभिन्न अपरेसनमा उपलब्ध प्रमाणले प्रहरीको नाकै मुनि चिनिया तस्कर समूहले आफ्ना गतिविधि गरेको देखाएको छ। लाजिमपाटको मूल सडकबाट आन्तरिक राजस्व कार्यालयतर्फ हुँदै भारतीय दूतावासको मूल गेट नजिक निस्कने एउटा बाटो छ। काठमाडौँ 4 नम्बर ओडा कार्यालयसम्म मात्रै सानो भ्यान र ट्याक्सी एकतर्फ आवत जावत गर्न सक्ने बाटोको सटरमै चिनियाले सुन लगायत अवैध धन्दा गर्न गोदाम भाडामा लिएका थिए, जुन गोदाम लाजिमपाटको मूल सडकबाट 200 मिटर भित्र बाटोको सटरमा रहेको छ। केही दिन अघि राजस्व अनुसन्धान विभागले छापा मारेर सो गोदाम सिल गरेको छ।
छ। सुन तस्करीमा संलग्न कम्पनी रेडी ट्रेडर्सले आयात गरेका वस्तुहरू र अनुसन्धानलाई सघाउ पुग्ने कयौं विवरण यो गोदाममा फेला परेका थिए। गोदामको 100 मिटर भित्र रहेको अर्को एक घर भाडामा लिएर चिनियाहरू बसेका थिए। अहिले यी दुवै ठाउँ सिल गरिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारबाट उत्तर पश्चिम महाराजगञ्जतर्फ लाग्दा आइओएम अगाडि पहिलो मोड आउँछ। मोडबाट दायाँ लागेर थोरै अगाडि बढेपछि भैरवनाथ गण पुगिन्छ। गणको पूर्वी सीमाना सकिने छेउमा चिनियाको अर्को गोदाम भेटियो। वरपर टन्नै किराना र खाजा पसल रहेको मूल सडकको सामुन्नेको सटरमा चिनियाले गोदाम भाडामा लिएका थिए। स्थानीय बाबुलाल डङ्गोलको 3 तले घरको पहिलो सटर 3 महिना अघि चिनियाले भाडामा लिएका हुन्। विमानस्थलमा 2 साउनमा भेटिएको सुन यही गोदाममा ल्याउन लाग्दै गर्दा विभागको टोलीले पक्राउ गरेको थियो। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले गरेको 2 हप्ता लामो अनुसन्धानमा चिनिया तस्कर समूहले नेपालको सुरक्षा प्रणालीलाई समेत सहजै चुनौती दिइरहेको भेटिएको छ। हालसम्म विभागले गरेको कारबाहीमा उच्च सुरक्षा निगरानी हुने क्षेत्रको मूल बाटोमै अवैध कारोबार गर्न तस्कर समूह हिम्मतका साथ लागेको देखिएको छ। त्यसो त नयाँ बजारका प्रकाश महर्जन कुमारी क्लब छेउमै वर्कसप व्यवसायी सञ्चालन गर्छन्। 1 दशकदेखि सो पेसामा रहेका उनले केही वर्षदेखि नजिकैको एक खाली जग्गामा बनेको टहरो 2 वर्षका लागि भाडामा लिएका थिए। सो अस्थायी टहरामा दर्जन बढी पसल थिए, जसमध्ये 4 वटा सटर कुमारी क्लब सोरखुट्टे रोडमा जोडिएका छन्। त्यसमध्येको एउटा सटर 6 महिनादेखि खाली थियो। छेउका 3 वटा सटरमा भने खोकुरी, बुटिक लगायतका पसल थिए। असार 26 गते गौतम थर बताउने एकजना नेपाली सो सटर भाडामा माग्दै प्रकाश भएको ठाउँमा आए। मेसिनरी सामानको गोदाम राख्ने भन्दै 6 महिनाका लागि सटर चाहिएको र सटर चाइनिजका लागि भएको गौतमले प्रकाशलाई बताए। सोही दिन गौतमले फेरि चाइनिज लिएर त्यहीँ आए। चाइनिजले आफ्नै भाषामा केही बोले। गौतमले नेपालीमा उल्था गर्दै भाडामा लिन राजी रहेको कुरा सुनाए। मासिक 50,000 दरले भाडा दिन चाइनिज राजी भई 6 महिनाको अग्रिम भाडा दिए। अग्रिम भाडा दिएर उनीहरूले सटरमा तालचा लगाए। भाडामा दिन सम्झौता गौतमले प्रकाशसँग गरी महर्जनले भनेका छन्। दिनभर जसो बन्द हुने सटर भाडामा लगाइएको 2 सातासम्म पनि कोही मान्छे आएको आफूले नदेखेको प्रकाश बताउँछन्। चाइनिजले भाडामा लिएको सटरसँगै जोडिएका अन्य 2 पसलका सञ्चालकले पनि आफूले सो सटर खोलेको नदेखेको बताएका छन्। बिहान 9 बजे आसपासबाट बुटिक खोल्ने र साँझ 8 बजेतिर घर जाने आफूले पछिल्लो 2 सातामा सटर खोलेकै नदेखेको र कुनै शङ्कास्पद मानिस पनि नआएको ती बुटिक सञ्चालक महिलाले बताएकी थिइन्। वरपरका पसल सञ्चालक र स्थानीयहरूले बुधबार साँझ राजस्व अनुसन्धान विभागले छापा मारेपछि मात्रै सो सटरमा चिनियाले अवैध गतिविधि गरेको थाहा पाएको बताएका छन्। स्थानीय मानिसहरू पसल बन्द गरेर सुत्न गएपछि चिनियाहरू आएर अवैध धन्दा गर्ने गरेको आशंका उनीहरूको छ। रातको समयमा भएको यो अवाञ्छित गतिविधिमाथि नजिकैको प्रहरीको समेत आँखा नपरेकोमा स्थानीयहरू आश्चर्यचकित रहेका छन्। स्थानीय सुमन डङ्गोल भित्रको गतिविधि थाहा नभएको मान्न सकिए पनि मध्यरातमा सामान ओसार प्रसार भएको थाहा नपाउनु गम्भीर सुरक्षा चुनौती भएको बताउँछन्। लाजिमपाट र बालुवाटारमा चिनियाले भाडामा लिएको घर र गोदाम वरपर भेटिएका स्थानीयहरू तस्करले नाकैमा फोहोर गरेको बताउँछन्। उनीहरू नेपालको सुरक्षा प्रणालीले यो सबै थाहा नपाउनुमा के गम्भीर सुरक्षा हेलचक्रे वा मिलिमतो छ भनेर भनेका छन्। दिनमा सर्वसाधारणको चहलपहल छल्न चिनियाले गतिविधि नै नगरेको हुन सक्ने भन्दै उनीहरूले भनेका छन्। राति चिनिया सल्बलाएको त सुरक्षा प्रशासनले देख्नुपर्ने उनको भनाइ छ। बालुवाटारमा चिनियाको गोदामसँग एउटा किराना पसल छ, सँगै अर्को बुटिक र सिलाइ बुनाइ पसल छ भने सामान्य अघि आधा दर्जन चिया खाजा पसल छन्। मध्यरातसम्म खुल्ने एक खाजा पसलले समेत त्यहाँ चिनियाको गोदाम भएकोमा आश्चर्यचकित छन्। साउन 2 गते मध्यरातमा केही मान्छे सहित राजस्वका कर्मचारी आएपछि मात्रै हामीले थाहा पायौँ। ती पसलले भन्छन् विदेशीले सुनको गोदाम त्यो पनि बालुवाटारको मूल सडकमा राखेको भनेर कसरी पत्याउने उनको भनाइ छ। त्यसो त नयाँ बजार सोरखुट्टेको गोदामबाट 1320 थान ब्रेक्सु निकालिएको अवस्थामा भेटिएको राजस्व अनुसन्धान विभागको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। विभागका अधिकारीहरूका अनुसार 2 साउनमा विमानस्थलमा फेला परेको ब्रेक्सुमा एक जोडीको तौल 1000 ग्राम थियो। तर सोरखुट्टेमा बरामद गरिएको खोलिसकेको ब्रेक्सुको औसत तौल 465 ग्रामको मात्र रहेको जनाइएको छ। सोही गोदाममा 2 वटा सुन पगाल्ने मेसिन फेला पर्नु र फेला परेका 66 कार्टुन खोलेर रिप्याक गरिएको अवस्थामा रहनुले 700 किलो बढी सुन यहीँबाट गायब बनाइएको अधिकारीहरूको आशंका छ। कार्टुन खोलिनु, कुल तौलबाट 535 ग्राम झिकिएको पाइनु सुन लगेको स्पष्ट सङ्केत हो। विभाग उच्च स्रोतले भनेको छ यो प्रकरणको विस्तृत अनुसन्धान भइरहेको छ। विमानस्थलमा सुन समातिएको केही दिन अघि नै नेपाल भित्रिएको सुन सोरखुट्टेबाट अन्यत्र व्यवस्थापन गरिएको हुन सक्ने र त्यसबारेमा सरकारका अन्य निकाय बेखबर रहनु गम्भीर विषय भएको विभागको ठम्म्याइ छ। काठमाडौँ महानगरपालिका 16 का जनप्रतिनिधिले पनि आफ्नो क्षेत्रको सुरक्षित बनिएको ठाउँको मूल सडकमा अवैध सुनको यत्रो धन्दा भएकोमा आश्चर्य प्रकट गरेका छन्। वडा सदस्य हर्कबहादुर खातीले घटना भएको ठाउँ 24 घण्टा सुरक्षा उपस्थित रहने र सीसीटीभी क्यामेराको निगरानी रहेको क्षेत्र भएको बताएका छन्। दर्शक महानुभाव, सुन तस्करीहरूले उच्च सुरक्षा देशकै राजधानी त्यसमा पनि कोर एरिया उच्च सुरक्षा निगरानी भएको क्षेत्रमै
सुन तस्करहरूले रजगज गरेका रहेछन्, कसैलाई थाहा नपाइकन उनीहरूले अखडा जमाएर बसिरहेका रहेछन्। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, यहाँहरू पनि कुनै पनि पेसा व्यवसाय गरिरहनु भएको छ र तपाईँको वरिपरि पनि त्यस्तै खालका शङ्कास्पदहरू पसलहरू छन्, खास गरी भाडामा लिने तर कुनै पनि कारोबार नगर्ने अथवा होइन बन्द भइरहने, त्यहाँभित्र के हुन्छ भनेर पनि तपाईँहरूले जाँचबुझ गर्ने अनि वडा सदस्यहरूले विभिन्न सबैले अब निगरानी गर्नुपर्ने अवस्था आएको छ। किनकि तस्करहरूले चाहिँ विभिन्न ठाउँ अलिकति कुना काप्चा खोज्छन् अपराध गर्नेहरूले भन्ने खालको थियो। तर यो परिस्थिति देख्दाखेरि अहिलेको यो जुन सुन तस्करहरूले चाहिँ जुन अखडा जमाएका छन् कोर एरियामा, तपाईँको वरिपरि पनि त्यस्तै तपाईँ व्यवसायहरू गर्नुहुन्छ भने तपाईँको वरिपरिका व्यवसायहरूमा कस्तो खालको अनैतिक काम भएको छ कि छैन भनेर निगरानी गर्नुपर्नेछ। राज्यको संयन्त्रले पत्ता लगाएन होला अथवा मिलिमतो भयो होला, तर जनताको लेभलबाट पनि जनताहरू पनि सचेत हुने भने यस्ता खालका कुराहरूलाई हामीले चाहिँ केही न्यूनीकरण चाहिँ गर्न सकिने अवस्था रहन्छ। दर्शक महानुभाव, यहाँहरू पनि भोलि फेरि कहिलेकाहीँ कस्तो रहन्छ भने थाहा नपाई पनि कतिपय घटनाहरूमा संलग्न भइने अथवा जोडिने पनि हुन सक्दछ। त्यसकारणले अत्यन्त चनाखो र सचेत रहन जरुरी छ। त्यसकारण सबैमा यो भिडियो पुर्याउनका लागि कृपया यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। चिनिया अपराधिक गिरोहका सदस्यलाई नेपाल ल्याउने नाइकेका बेल्जियन नागरिक दावा छिरिङ पहिल्यै नेपाल प्रहरीको अनुसन्धानमा परेको व्यक्ति भएको खुलासा भएको छ। 1 क्विन्टल सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागको टोलीले ठमेलको होटल भिएनामा छापा मारेर उनलाई पक्राउ गरेको थियो। प्रहरीले 2076 पुस 7 मा काठमाडौँमा उपत्यकामा विभिन्न स्थानमा सर्च एन्ड अरेस्ट अपरेसन चलाएर एकै दिन 122 जना चिनिया नागरिकलाई पक्राउ गरेको थियो। त्यस क्रममा हाल सुन प्रकरणमा पक्राउ परेका दावा पनि अनुसन्धानको दायरामा परेको नेपाल प्रहरीका तत्कालीन एक उच्च अधिकृतले बताएका छन्। चिनिया प्रहरीको समेत उपस्थितिका बीच 4 वर्ष अघि अपरेसन चलाउनु अघि नेपाल स्थित चिनिया दूतावास मार्फत नामै किटान गरेर 15 जना नाइकीको विवरण र उनीहरूको अड्डाबारे जानकारी गृह मन्त्रालयलाई पठाइएको थियो। गृह मन्त्रालय मार्फत प्रहरी प्रधान कार्यालय नक्सललाई पठाइएको विवरणमा हाल सुनकाण्डमा पक्राउ परेका चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङलाई चिनिया नागरिकलाई नेपाल ल्याउने गिरोहका नाइकीका रूपमा चित्रित गरिएको प्रहरीको भनाइ छ। तर अपरेसनका क्रममा दावासहित चिनिया नागरिक वाङ जुचोङ, चेत सितियान, वोरुङ फ्याक लगायत उरोङ फ्याक सहित 15 जनालाई भगाएको भन्दै चिनिया पक्षले असन्तुष्टि जनाएको थियो। आइतबार दावा पक्राउ परेको होटल भियनामा उनकी श्रीमती रोल्पाकी अमला रोका र काठमाडौँका मन्जिल श्रेष्ठको नाममा रहेको जनाइएको छ। 4 वर्ष अघि चिनिया विरुद्ध चलाइएको अपरेसनका क्रममा भगाइएका चिनिया गिरोहका सदस्यहरू अमला नै सञ्चालक रहेको बुढा नीलकण्ठ स्थित होटल रोयल स्ट्यान्ड्स प्रालीमा बसेको त्यसबेला अनुसन्धानमा खटिएका अधिकृतहरू बताउँछन्। रोल्पा काठमाडौँ सम्पर्क मञ्चकी पूर्व उपाध्यक्ष समेत रहेको जनाइएको छ। पछि रोका र अर्का सञ्चालक मन्जिल कार्कीले 7,50,000 र 4,95,000 झगडा सेयर क्रमशः चिनिया नागरिक फेङचेङ ली र लोङ युएन लीलाई बिक्री गरेको कम्पनी रजिस्टरको कार्यालयबाट प्राप्त विवरणले देखाएको छ। त्यसो त अहिले पक्राउ परेका दावाको उच्च राजनैतिक र प्रहरी संयन्त्रसँग भेटघाट भएका विभिन्न प्रमाणहरू देखिएका छन्। अहिले दावाका केही चिनिया व्यापारिक साझेदार अनुसन्धानको दायरामा भए पनि उनीहरूको नाम भने विभागले खुलाएको छैन। रोल्पा थवाङ 7 मा जन्मथलो भएकाले अमलाको माओवादी नेता वर्षमान पुन, पूर्व सभामुख ओनसरी घरती मगर लगायतसँग निकट सम्बन्ध थियो। उनीहरू मार्फत चिनिया गिरोहले राजनैतिक ओत लिएको त्यसबेला प्रहरीको दाबी थियो। माओवादीको उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले दावा पत्नी अमलासँग शहीद परिवारको सदस्यको रूपमा चिन्जान भएको बताउँछन्। श्रीमानलाई चिन्दिन, सार्वजनिक व्यक्ति भएकाले फोटो त जो कसैले पनि खिच्न सक्छ। पुनले भनेका छन् कमलालाई चिन्दैमा उनको व्यवसाय र श्रीमानबारे थाहा हुने कुरा पनि भएन। निष्पक्ष छानबिन र दोषीमाथि कडा कारबाही गरिनुपर्छ भन्ने मान्यतामा प्रधानमन्त्री पार्टी र म अडिग छौँ उहाँको भनाइरहेको छ। चिनिया विरुद्धको अपरेसनमा प्रहरीले सोचे अनुसार सफलता नपाएर आलोचना भइरहेका बेला हाल पक्राउ परेका दावाले तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनसँग भेट गरेको तस्बिर समेत सार्वजनिक भएको छ। यसका लागि पुनका छोरा दिपेशले सहयोग गरेको अधिकृतहरूको दाबी थियो। दिपेशले पनि अमलालाई चिने पनि श्रीमान र उनीहरूले गर्ने कामबारे थाहा नभएको दाबी गरे। आफूहरूसँग अमलाको श्रीमानले खिचाएको फोटो 2074 सालमा उपराष्ट्रपति कार्यालयमा आयोजित चियापानको भएको उनले प्रश्न पारेका छन्। रोका मार्फत चिनिया गिरोहले राजनीतिक उच्च तहका व्यक्तिसँग नेक्सस बनाएको दाबी प्रहरी स्रोतको रहेको थियो। त्यसबेला बरामद भएका चिनियाको मोबाइल परीक्षण गर्ने क्रममा प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले नक्साल स्थित प्रहरी प्रधान कार्यालयमा रहेको सचिवालयमा चिनिया गिरोहका चेन स्थित यान रोङफेन सहित थप 2 जनासँग भेट गरेको तस्बिर समेत फेला परेको थियो। रेस्टुरेन्ट सञ्चालकको आवरणमा जुवा खेलाउने धन्दामा संलग्न चिनिया नागरिकको समूहले आइजिपी खनालसँगको फोटो देखाएर विमानस्थलका तल्लो तहका प्रहरीलाई प्रभाव पार्ने गरेको देखिएको थियो। त्यही आडमा उनीहरूले नेपालमा बसेका चिनिया नागरिकका लागि अवैध सामान भित्राउने गरेको भेटिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। चिनिया गिरोहका नाइकीहरूलाई रोयल स्ट्यान्ड सहित होटल चाँसो र होटल पुरानो गजुर गरी 3 ठाउँमा राखेर कामदारलाई मात्र पक्राउ गरिएको चिनिया अधिकृतहरूको दाबी। चिनिया
अधिकृतहरूले दाबी गरेका थिए। अनुसन्धान अधिकृतहरूले भने पर्याप्त तयारी बिनै अपरेसन चलाइँदा 3000 को संख्यामा रहेको दाबी गरिएका चिनियाँ मध्ये 150 मात्र समातिएको बताएका थिए। प्रहरीका अनुसार त्यसबेला प्रहरीले अपरेसन चलाएको 3 स्थान बाहेक 33 स्थानमा चिनियाँ नागरिकको अवैध गतिविधि पहिचान गरेर लोकेसन सहित चिनियाँ पक्षले विवरण दिएको थियो। यसैबीच राजस्व अनुसन्धान विभागको टोलीले 2 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद गरेको थियो। त्यसबेला विभागको टोलीले ट्याक्सी चालक अशोक लामालाई मात्र नियन्त्रणमा लिएको थियो। राजस्व अनुसन्धान विभागले भनेको छ दावा सुन व्यवस्थापकका योजनाकार रहेको जनाइएको छ। दर्शक महानुभाव, 4 वर्ष अघि जोगिएका दावा छिरिङ पक्राउले अब राजनैतिक तहको संलग्नता खुल्ला त भन्ने एउटा खालको प्रश्न उठेको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागको टोलीले टोखा स्थित एउटा फ्याक्ट्रीमा छापा मारेको छ। विभागका एक उच्च अधिकारीका अनुसार प्रिफ्याबको घरभित्र सुन गाल्ने र रिफ्रेम गरेर अर्कै स्वरूपमा परिणत गर्ने फ्याक्ट्री भेटिएपछि छापा मारेर सिल गरिएको जनाइएको छ। त्यहाँबाट विभागको टोलीले आगो बाल्नका लागि राखिएका काठका धुलाका बोराहरू, सुन गाल्न प्रयोग हुने मेसिन, एसिडका बट्टाहरू, गालेको सुन पकड्ने र राख्ने ह्यान्डलहरू लगायत बरामद गरेको छ। यो सुन तस्करको समूह सोचेभन्दा निकै ठुलो देखियो। राजधानीमा अर्कै फ्याक्ट्री खोलेर सुनलाई अर्कै स्वरूपमा परिणत गराउने गरेको देखिएको छ। अपरेसनमा खटिएका एक अधिकारीले भनेका छन्, रातभर छापा हानेर घरमा सिल गरेका छौँ। यद्यपि कस्तो स्वरूपमा सुन परिणत गरिन्थ्यो भन्ने खोली नसकेको उहाँले बताउनुभयो। स्रोतका अनुसार हङकङबाट ब्रेक सुभित्र लुकाएर सुन नेपालसम्म ल्याइयो पनि भारतमा त्यही स्वरूपमा लैजाँदा जोखिम हुने भएकाले नेपालमा फेरि रिफ्रेम हुने गरेको आशंका गरिएको छ। भारतमै ब्रेक सु उत्पादन हुन्छ। नेपालबाट ब्रेक सु गएको कुरा खोल्दा शङ्का पनि हुने भयो। त्यसैले अरू कुनै स्वरूपमा भारतसम्म सुन लगिएको हुन सक्ने देखिएको छ, ती अधिकारीले भनेका छन्। यसमा संलग्न नेपालीहरूबारे अनुसन्धान भइरहेको छ उहाँको भनाइ छ। अपरेसनमा खटिएका अधिकारीहरूका अनुसार टोखाको फ्याक्ट्री र त्यहाँबाट बरामद सामानहरू हेर्दा यो गिरोहले ठुलो परिमाणको सुन गालेर लगेको हुन सक्ने देखिएको छ। राजस्व अनुसन्धान विभागको टोलीले साउनको 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास गरेर बाहिरिएको 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद गरेको थियो। त्यसबेला विभागको टोलीले ट्याक्सी चालक अशोक लामालाई नियन्त्रणमा लिएको थियो। त्यसै त अहिलेसम्म यो प्रकरणमा विभागले 18 जनालाई नियन्त्रणमा लिइसकेको छ। आइतबार मात्रै विभागको टोलीले ठमेल स्थित होटल भियनामा छापा मारेर 1 जना नेपाली मूलका बेल्जियम नागरिकलाई पक्राउ गरेको छ। हालसम्म पक्राउ परेका मध्ये एक आरोपीको बयानका आधारमा विभागको टोलीले यो फ्याक्ट्रीसम्म पुगेको हो। साउन 4 मा यो प्रकरणमा विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया नागरिक ज्यास्याङ लिनलाई पक्राउ गरेको थियो। हालसम्मको अनुसन्धानले सुन प्रकरणमा पक्राउ परेका 18 जना मध्ये सबैभन्दा उच्च तहका उनी नै भएको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। यद्यपि उनी नेपालमा सुनको व्यवस्थापनमा मात्र खटिएका व्यक्ति रहेको अधिकृतहरूको भनाइ छ। स्रोतका अनुसार नेपालमा बसेर सुनको व्यवस्थापनमा उनीसहित थप चिनिया नागरिकको संलग्नता समेत हुन सक्ने देखिएको छ। त्यसको आधारमा विभागको टोलीले केही स्थानमा छापा मारे पनि कसैलाई नियन्त्रणमा लिएको छैन। हाल हिरासतमा रहेका चिनिया नागरिक लिनको बयानका लागि विभागले 1 जना अनुवादकलाई बोलाएको छ, तर उनले सुनबारे केही पनि नबताएको जनाइएको छ। एक अनुसन्धान अधिकृत भन्छन्, चिनिया नागरिकहरू हरेक पटक पक्राउ पर्दा यही समस्या हुन्छ। अंग्रेजी आए पनि बोल्दैनन्, अनुवादक ल्याउँदा पनि समन्वय गर्दैनन् उहाँको भनाइ छ। यद्यपि विभागले कल डिटेल रेकर्ड, CDR, क्लोज सर्किट क्यामेराका फुटेज लगायतका आधारमा उनको नेक्सस केलाउने प्रयास गरिरहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख 3 दलका शीर्ष नेताहरूबीच प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि संवैधानिक परिषदको बैठक बोलाउने सहमति भएको छ। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। छलफलका क्रममा संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने र संसदलाई प्रभावकारी बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। छलफलमा प्रधानमन्त्री प्रचण्डले संवैधानिक परिषदका अन्य सदस्यसँग छलफल गरेर छिट्टै परिषद बैठक बोलाउने बताउनु भएको थियो। परिषदको बैठकको मिति भने तोकिएको छैन। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको पदावधि साउनको 20 गते सकिँदैछ। प्रधान न्यायाधीशको कार्यकाल सकिने 1 महिना अघि नै प्रधान न्यायाधीश नियुक्ति सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि हालसम्म संवैधानिक परिषदको बैठक नै बस्न सकेको छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पहिलो बजेट खर्च संहिता आएपछि सबैभन्दा कमजोर बनेको छ। स्थानीय सरकार बनेपछि पहिलोपटक 2074 मा मेयर निर्वाचित विद्या सुन्दर साक्यको काम कमजोर रहेको भनेर आलोचना हुँदै आएको छ। तर बालेनले ल्याएको बजेट खर्च विद्या सुन्दरको भन्दा पनि कमजोर देखिएको भनेर तथ्याङ्क सार्वजनिक भएको छ। गत आर्थिक वर्ष 2079-80 मा 25 अर्ब 41 करोड 96,96,000 रुपैयाँको बजेट ल्याएको काठमाडौँले आर्थिक वर्ष सकिँदा जम्मा 9 अर्ब 16 करोड 33,72,000 मात्र खर्च गरेको छ।
यो 36.04% मात्रै हो, जुन 2014 सालमा पहिलोपटक स्थानीय चुनाव भएपछिकै सबैभन्दा कम रहेको जनाइएको छ। विद्या सुन्दरले ल्याएका 5 आर्थिक वर्षको बजेटको औसत खर्च 43.37% रहेको जनाइएको छ। दर्शक महानुभाव, यति धेरै विकास गर्छु भन्ने हुटहुटी हुने जनताको मन मस्तिष्कमा बसेका मेयर बालिन शाहले जुन खालको पुँजीगत खर्च गर्न नसकेको भनेर चाहिँ आइरहेको छ, बजेट खर्च गर्न नसकेको भनेर समाचार आएको छ, यसप्रति तपाईँको धारणा के छ? के साँच्चै मेयरले गर्न नसकेका होलान् अथवा मेयरलाई खर्च गर्न नदिएको जताततै कानुनी अनि व्यवहारिक रूपमा असजिलो पारिएको होला? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका अरू फाइलहरू खोल्दै जाने बताउनु भएको छ। समाजवादी मोर्चाका विद्यार्थीहरूको मोर्चा घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै ग्राउन्डबाट समर्थन भएपछि मात्रै ब्याटल जित्न सकिने उहाँको भनाइरहेको छ। अहिले हामीले भ्रष्टाचारी विरोधी र राज्यको सम्पत्ति व्यक्तिले दोहन गर्ने व्यतिथिका विरुद्ध वा तस्करीको विरुद्धमा प्रयास छेडिएकै छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो कदम यहीँ रोकिनेवाला छैन, यो कदम निरन्तर अगाडि बढ्नेवाला छ। राष्ट्रको एकता र समाजवादको निर्माणका लागि यो लडाईँ जित्नै पर्छ। हामीले यो लडाईँ नजितेसम्म हामीले परिकल्पना गरेको समाजवाद तयार हुन सक्दैन। यो कुनै राजनीतिक स्टन्ट होइन, यो आम जनताको बृहत्तर हितका लागि हो। यो लडाईँ सुरु भएको छ, यसको पक्षमा सरकारलाई तपाईँहरूले जुन साथ दिइरहनु भएको छ हेर्दै जानु होला। आउने दिनमा अरू फाइल खुल्नेवाला छन् र ग्राउन्डबाट समर्थन नभएसम्म सरकार र प्रधानमन्त्रीले मात्र जित्ने ब्याटल होइन, उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा गरेका महत्त्वपूर्ण कामहरूले जनतामा नयाँ आशाको सञ्चार गराएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले सरकारले पछिल्लो समय गरेका भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा चालेका कदमहरूले जनतामा नयाँ आशासहितको नयाँ राष्ट्रिय एकता र समुन्नतिको जग खडा हुँदै गएको बताउनुभयो। काठमाडौँमा आयोजित स्वर्गीय माधव प्रसाद मरहट्टाको स्मृतिमा लेखिएको पुस्तक माधव सरको लोकार्पण कार्यक्रममा बोल्दै उहाँले 7 महिनाको अवधिमा सरकारले हासिल गरेका उपलब्धिहरूले इमानदार भएर क्रियाशील रहँदा जस्तासुकै चुनौती छिचोलेर पनि अगाडि बढ्न सकिन्छ भन्ने विश्वास आफूलाई दिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारको भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक साथ दिएको भन्दै आम नागरिकप्रति आभार र अझै साथ दिइरहन पनि उहाँले अनुरोध गर्नुभएको छ। दाहालले सरकारले नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुसार नेपाली जनताको दैनिक जीवन र अवस्था बदल्ने जमर्को गरिरहेको समेत उल्लेख गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र तस्करीका विरुद्ध जिहाद छेड्ने कदम नरोकिने बताउनु भएको छ। समाजवादी मोर्चामा आबद्ध पार्टी निकटका विद्यार्थी सङ्गठनहरूले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार र तस्करीका विरुद्ध जिहाद छोड्ने क्रम नरोकिने बताउनुभयो। उहाँले सरकारले भ्रष्टाचार, तस्करी, राज्यको सम्पत्ति दोहन, शोषण र व्यतिथिका विरुद्ध जिहाद छडिरहेको बताउनुभयो। उहाँले सरकारको यो कदम निरन्तर अगाडि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले आगामी दिनमा भ्रष्टाचारका अरू फाइलहरू पनि खुल्दै जाने बताउनुभयो। प्रधानमन्त्री दाहालले सरकारले थालेको यस लडाईँमा आम जनताको पनि साथ आवश्यक रहेको भन्दै साथ दिन सबैमा अनुरोध पनि गर्नुभएको छ। सांसदहरूले नेपाल सुन तस्करहरूको स्वर्णभूमि रहेको भन्दै नेपाली जनतामाझ आफूलाई मुख देखाउने गाह्रो भएको बताएका छन्। सिंहदरबारमा बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसदहरूले नेपाल तस्करहरूका लागि स्वर्णभूमि भन्नु राम्रो नभएको बताएका हुन्। उनीहरूले पछिल्लो समय विमानस्थलबाट भएको सुन तस्करी प्रकरणले मुलुकको साख गिरेको बताएका छन्। उनीहरूले सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्री र मन्त्रालयहरूलाई बोलाएर छलफल गर्नुपर्ने र निष्पक्ष छानबिनका लागि उच्चस्तरीय आयोग गठन गर्नुपर्ने माग गरेका छन्। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले सुन काण्डले राज्यको इज्जत माथि प्रश्न खडा गरेको बताउनुभयो। उहाँले सुन तस्करी प्रकरणमा अन्तर्राष्ट्रिय आतंकवादीसँग सम्बन्धित पैसा प्रयोग भएको खबर बाहिरिएको उल्लेख गर्नुभयो। उहाँले सरकार जवाफदेही बन्ने भन्दा पनि वाद प्रतिवादमा उत्रने काम गरेको बताउनुभयो। उहाँले सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी नेकपा माओवादी केन्द्रका उच्च तहका नेताहरू संलग्न रहेको कुरा बाहिरिएको भन्दै निष्पक्ष छानबिनका लागि उच्चस्तरीय छानबिनको आयोग गठन गर्नुपर्ने बताउनुभयो। उहाँले छानबिन गर्नुपर्नेहरूको एजेन्सीबाट निष्पक्ष छानबिन हुन नसक्ने बताउनु भएको छ। यसैबीच समितिको बैठकमा बोल्दै नेकपा एमालेका सांसद ऋषिकेश पोखरेलले जनप्रतिनिधिमूलक संस्था निष्क्रिय बनाएर सरकार अस्थिर भइरहेको बताउनु भएको छ। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले नेपाल सुन तस्करको स्वर्णभूमि बनेको बताउनुभयो। उहाँले सुन तस्करीका कारण मुलुकको साख खसेको र आफूलाई मुख देखाउने गाह्रो भएको पनि बताउनु भएको छ। समितिको बैठकमा बोल्दै कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले सुन काण्डबारे सम्बन्धित मन्त्रीहरूलाई बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सुन तस्करी प्रकरणबारे छानबिनका लागि उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। सिंहदरबारमा बसेको संसदीय समितिले सुन तस्करी प्रकरणबारे निष्पक्ष छानबिन गर्नका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने भन्दै सरकारको ध्यान आकर्षण गराएको हो। समितिको बैठकपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै राजस्व सचिव एकराम गिरीले विमानस्थलबाट गैरकानुनी रूपमा भित्रिएको सुन प्रकरणमाथि स्वतन्त्र निष्पक्ष छानबिन गर्न र अधिकार सम्पन्न एक उच्चस्तरीय छानबिन समिति गठन गर्न सरकारलाई ध्यान आकर्षण गराउने निर्णय भएको जानकारी दिनुभयो। समिति
समितिका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा बसेको बैठकमा सांसदहरूले सुन तस्करीमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लडाकु शिविरमा भएको छानबिन गर्न चुनौती दिनुभएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश स्कुल विभागको आयोजनामा सुरु भएको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै स्कुल विभाग प्रमुख समेत रहनुभएका उपमहासचिव गेवालीले सरकारले प्रचारात्मक काम बढी गरिरहेको भन्दै लडाकु शिविर छानबिन गर्न प्रचण्डलाई चुनौती दिनुभयो। भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणमा मात्र किन आइरहेको छ, लडाकु शिविरको छानबिन गर्न सक्ने आँट छ, उहाँको प्रश्न रहेको छ। माओवादी उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोराको नाम पनि सुन तस्करीमा नाम जोडिँदा सरकारले छानबिन गर्न हिम्मत नगरेको उहाँले बताउनुभयो। उहाँले मुलुकको खस्किँदो अवस्थाले एमाले चिन्तित रहेको बताउनु भएको छ। सत्ता टिकाउनका लागि सत्ता गठबन्धनले घटिया काम गर्न पनि पछि नपरेको उहाँको आरोप रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण नेपालको भन्दा भारतको बढी हित भएको उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले सुन तस्करी प्रकरणको सत्य तथ्य छानबिन भएर दोषीसम्म नपुगे आफूहरू गृह र अर्थमन्त्रीको राजीनामा माग्ने स्थितिमा पुग्ने बताउनु भएको छ। भरियालाई दोषी थोपारेर नाइकालाई छोडिदिन नमिल्ने उहाँको भनाइरहेको छ। नेपाल प्रेस युनियन रूपन्देहीले बुटबलमा गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले भन्नुभयो, पछिल्लो समय सुनको विषय बाहिर आएको छ, त्यसको गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ। यो कागज होइन, हलुका विषय होइन, कसैले थाहा नपाउने गरी त्यहाँबाट निस्कँदैन। तर यो त्यहाँबाट कसरी निस्किरहेको छ, राज्यको उपस्थिति भन्सारमा हुन सकेन भने कहाँ हुन्छ? त्यसैले यो कुरामा गहिराइमा छिनोफानो हुने गरी छानबिन भएन, दोषीमाथि कारबाही भएन भने हामी गृह र अर्थमन्त्रीको राजीनामा माग्ने स्थितिमा पुग्छौँ, उहाँको भनाइरहेको छ। उहाँले पार्टीको बैठकमा आफूहरूले भ्रष्टाचारको विषयमा दह्रो रूपमा कुरा उठाएको बताउनुभयो। पार्टीलाई सुशासनको पक्षमा उभ्याउने बैठकले निर्णय गरेको समेत उहाँले सुनाउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 2074 सालमा पाएको मतको सदुपयोग गर्न सकेको भए 2079 को निर्वाचनमा कम्युनिस्ट पार्टीहरूले 2/3 भन्दा बढी सिट जित्ने दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी मनाङ काठमाडौँ सम्पर्क मञ्चको 5औं सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष नेपालले 2074 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीले करिब 2/3 मत ल्याएको भए पनि त्यसको सदुपयोग गर्न नसकेको बताउनु भएको छ। उहाँले त्यस बेला सरकार र पार्टी राम्ररी चलाएको भए 2079 को वैशाखमा 2/3 बढी सीट जित्ने उहाँले दावी गर्नुभयो। नेपालमा कम्युनिस्ट पार्टीहरू सबैतिर फैलिएको पनि बताउनुभयो। कम्युनिस्ट पार्टीहरू विश्वभर फैलिरहेको भन्दै उहाँले ल्याटिन अमेरिकी देशहरू, युरोप र अफ्रिकाका कतिपय देशहरूमा वामपन्थी पार्टीका नेताहरू राष्ट्रपतिमा निर्वाचित भइरहेको उहाँले बताउनु भएको छ। समाजवादको नारा नेपालमा मात्रै नभई संसारका अरू देशमा पनि गुन्जिरहेको बताउनुभयो। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सबै राजनैतिक दलहरूलाई समाजवादी मोर्चामा आउन आह्वान गर्नुभएको छ। समाजवादी मोर्चामा आबद्ध पार्टी निकटका विद्यार्थी सङ्गठनहरूले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्र र जनताको हितका निम्ति समाजवादी मोर्चामा आउन सबैलाई आह्वान गर्नुभएको हो। उहाँले देशको हित हुने नीति अवलम्बन गर्न र जनताको चाहना अनुरूपको परिपाटी बसाल्नका निम्ति पनि राजनैतिक दलहरूका बीचमा एकताको आवश्यकता नरहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार, अत्याचार, शोषण, उत्पीडन र असमानता हटाउनका लागि एकताबद्ध हुनुपर्ने बताउनु भएको। त्यस्तै भेदभाव, अन्याय र अत्याचारका विरुद्धमा पनि एक हुनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता सहकार्यको प्रस्ताव गरेको जनाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा समेतको उपस्थितिमा भएको गठबन्धनमा प्रधानमन्त्री प्रचण्डले सत्ता सहकार्यको प्रस्ताव राख्नु भएको हो। कोशीमा मात्रै होइन, सबैतिर सहकार्य गरौँ, लिङ्गदेनलाई प्रधानमन्त्री प्रचण्डको प्रस्ताव थियो। उच्च स्रोतका अनुसार सङ्घीय सरकारमा तत्काल आउने गरी सोच्न प्रधानमन्त्री प्रचण्डले लिङ्गदेनको प्रस्ताव नगरेको जनाइएको छ। कोशीको मुख्यमन्त्रीमा आलोपालो गरौँ, अरू प्रदेशमा पनि आउनुहोस् प्रचण्डको प्रस्ताव थियो। तर अध्यक्ष लिङ्गदेनले प्रधानमन्त्रीको प्रस्ताव बारे सकारात्मक जवाफ दिनु भएन। सत्तालाई हामीले प्राथमिकतामा राखेका छैनौँ, भर्खर त बाहिरिएको हो, लिङ्गदेनको जवाब छ। गत पुस 10 मा प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउन राप्रपाले समर्थन गरेको थियो। तर त्यसबेला नेकपा एमाले सहित 7 दलसँग प्रधानमन्त्री बन्नुभएका प्रचण्डले गठबन्धन दल बनेपछि राप्रपाले सत्ता छोडेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना सांसदले निर्वाचन आयोग विरुद्ध उच्च अदालतमा पाटनमा निवेदन दिएका छन्। सांसदहरू विराजभक्त श्रेष्ठ, शिशिर खनाल, शोभिता गौतम र गणेश पराजुलीले आफूले कानुन अनुसार निर्वाचन खर्च विवरण बुझाउने र सार्वजनिक गर्ने गरिसक्दा पनि 15,000 रुपैयाँ जरिवाना गरेको भन्दै उच्च अदालत पाटनमा रिट दायर गरेका हुन्। निर्वाचन आयोगले कारबाही गर्नु पूर्व स्पष्टीकरण सोध्ने र दिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको अवस्थामा मात्र कारबाही गर्नुपर्ने प्रक्रिया अगाडि बढाइसकेको उहाँले जानकारी दिनुभएको छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले तत्काल सभापति चयन नगरी संसदीय समितिको बैठकमा नआउने चेतावनी दिनुभएको छ। आइतबारको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले सरकारले जसरी संसदलाई चलाउनु पर्ने हो त्यसरी चलाउन नसकेको आरोप लगाउनुभयो। 7 महिनामा एउटा मात्र विधेयक पास हुनु लज्जाको विषय भएको भट्टराईले भन्नुभएको छ। संसदीय समितिका सभापतिहरू पनि 1 महिनाभित्र चयन गर्ने अभ्यास हो, तर 3 महिनासम्म हुन सकेको छैन उहाँको भनाइ छ। भागमण्डा नमिलेका कारण सभापति चयन हुन नसकेको भनेर समाचारहरू आइरहेको भन्दै उहाँले आफूहरूले कुनै बार्गेनिङ नगरेको बताउनुभयो। यसबारे आफूले सभामुखको ध्यानाकर्षण गराउन लागेको समेत एमाले सांसद भट्टराईले भन्नुभएको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले कर्णाली प्रदेश लगायतका क्षेत्रमा खानेपानी डोकोमा बोकेर ल्याउनु पर्ने अवस्थाको वर्तमान सरकारले अन्त्य गर्ने बताउनु भएको छ। खानेपानी मन्त्रालयले खानेपानीका वर्तमान समस्या र समाधान विषयका छलफल कार्यक्रममा बोल्दै मन्त्री यादवले यस्तो बताउनु भएको हो। उहाँले विज्ञान र प्रविधिको युगमा पनि मानिसहरूले डोकामा पानी बोकेर खानुपर्ने बाध्यतालाई सरकारले अन्त्य गर्न लागेको बताउनु भएको छ। उहाँले डोकोमा पानी बोकेर खानेपानी खानुपर्ने अवस्था अत्यन्त पीडादायी रहेको भन्दै बजेटको व्यवस्था गरेर सहजीकरण गर्ने पनि बताउनु भएको छ। उहाँले फलामको मात्रा बढी भएको पानी उत्पादन र अन्य गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइरहेको छ। उहाँले फलामको मात्रा बढी भएको पानी उत्पादन गर्ने अन्त्य गर्नका लागि तीनै तहका सरकारले ह्यान्ड पाइप वितरण गर्न रोक्नुपर्ने उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको बताउनु भएको छ। समाजवादी मोर्चा निकट विद्यार्थी संगठनहरूले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष यादवले नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको बताउनु भएको हो। उहाँले नेपालको शिक्षा क्षेत्र अराजक र बेवारिसे भएको पनि बताउनु भयो। उहाँले सरकारले लगानी गरेको विद्यालय क्याम्पस र विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थी नै पाउन छोडिसकेको बताउनु भयो। उहाँले देश प्रगतिको मुख्य आधार नै शिक्षा भएको उल्लेख गर्दै शिक्षा क्षेत्रमा आमूल परिवर्तनको आवश्यकता रहेको बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले कृषि क्षेत्रलाई कानुन अनुसार व्यवस्थित बनाउन सरकारले कृषि ऐन 2080 ल्याउन लागेको बताउनु भएको छ। काठमाडौँमा भएको एकीकृत कृषि ऐनको आवश्यकताबारे छलफल कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयले कृषि ऐन 2080 को मस्यौदा तयार पारेकाले सरकारवालाहरूसँगको सुझाव लिएर चाँडै संसदमा पेश गर्ने बताउनु भयो। उहाँले कृषि क्षेत्र नेपालीहरूको जीवन पद्धतिसँग जोडिएकाले नीति नियम कानुन अनुसार व्यवस्थित बनाउने र सरकारले पूरा गर्नुपर्ने दायित्व पूरा गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नु भयो। मन्त्री भुसालले जीवन पद्धतिसँग कृषि जोडिए पनि अहिलेसम्म कृषि ऐन नबन्नु लाजमर्दो कुरा भएको उल्लेख गर्नुभयो। उहाँले कृषि नीतिले मात्रै सबै कुरा गर्न नसक्ने भएकाले कृषि क्षेत्र कानुन अनुसार चल्नका लागि कृषि ऐन आवश्यक रहेको बताउनु भएको हो। उहाँले कानुनी राज्यमा कानुनविहीन रूपमा नभएर कृषि क्षेत्र पनि कानुन अनुसार चल्नुपर्ने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले आगामी मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐनलाई संसदमा पठाउने बताउनु भएको छ। काठमाडौँमा भएको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री राईले मन्त्री परिषद बैठकले संघीय शिक्षा ऐन पारित गरेर संसदमा पठाउने बताउनु भएको हो। उहाँले सो ऐनले माध्यमिक शिक्षा सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको उल्लेख गर्नुभयो। त्यस्तै शिक्षण पेसालाई सम्मानजनक र गुणात्मक बनाउने गरी आएको पनि उल्लेख गर्नुभयो। उहाँले ऐनले संविधानको व्यवस्था अनुरूपको निःशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयनको सुनिश्चितताका लागि प्रयास गरेको पनि बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई जवाफ फर्काउनु भएको छ। महामन्त्री शर्माले काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै एमालेका युवा नेताहरूको हैसियत दुनामा खाएर कुनामा बस्ने सरह पनि नभएको टिप्पणी गरेपछि त्यसको जवाफ फर्काउनु भएको हो। उहाँले लेख्नु भएको छ, प्रिय विश्वजी, एमालेका ठिटाहरू कुनामा बस्नुन् कि छेउमा, दुनामा खाउन् कि पातमा, किन फिक्री गर्नुहुन्छ? कांग्रेसलाई आफ्नै खुट्टामा उभिएर चुनाव लड्न सक्ने गरी तगडा बनाउनुस् न, भइगयो नि, उहाँले भन्नुभएको छ। उहाँले एमाले कस्तो बनाउने भन्ने जिम्मा आफूहरूकै भएकाले त्यता चिन्ता नगर्नु उहाँले आग्रह पनि गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका नेताले नामको पछाडि सी राख्ने अभ्यास गरिरहेका छन्। असोजमा भएको कपिलवस्तुको शिवगढीमा गत असोजमा भएको 9औं महाधिवेशनपछि नेकपाका सबै नेताहरूले नामको पछाडि थरको सट्टा सी राख्न थालेका हुन्। जातको कारणले मानिसहरू विभाजित भएकाले यो प्रवृत्तिको अन्त्य गर्नका लागि आफूले नामको पछाडि सी राख्न थालेको नेकपाका नेता अनिल शर्माले बताउनुभयो। महाधिवेशनमा महासचिवले राखेको प्रस्ताव अनुमोदन भएपछि अहिले कार्यान्वयनमा ल्याइएको उहाँको भनाइरहेको छ। असोजमा भएको 9औं महाधिवेशनबाट राख्न थालेको भए पनि अहिले प्रचारात्मक रूपमा पार्टीभित्रै लागू भएको उहाँले बताउनु भएको छ। हामीले सरकारसँग नागरिकतामै सी थर राख्न पाइयोस् भनेर प्रस्ताव गर्दैछौँ। यो प्रस्ताव सरकारबाट स्वीकार भयो भने थप प्रभावकारी हुन्छ उहाँको भनाइ छ। उहाँले अहिले अनौपचारिक रूपमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूमा छलफल चलाइरहेको भए पनि ठोस प्रस्तावको रूपमा अगाडि नसारेको बताउनु भएको छ।
नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टी बीच एकीकरण भएको छ। जनकपुर धाममा भएको एक समारोहका बीच दुवै पार्टीका वरिष्ठ नेताहरूले एकीकरण गरेको घोषणा गर्नुभयो। एकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं नेता रेशमलाल चौधरीले मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको आरोप लगाउनुभयो। उहाँले जनकपुर जान नदिनका लागि मधेसवादी नेताहरूले प्रतिबन्ध लगाउने निर्देशन पार्टी कार्यकर्तालाई दिएको आरोप लगाउनुभयो। नेता चौधरीले आफू 8.5 वर्षसम्म जेलमा मधेसको आन्दोलनका लागि लड्दा बस्नु परेको बताउनुभयो। एकीकरण कार्यक्रममा नेपाल सद्भावना पार्टीका महासचिव राजेन्द्र चौधरी र नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण थारू लगायत दुवै पार्टीका केन्द्रीय प्रादेशिक र जिल्ला स्तरीय नेता कार्यकर्ताको उपस्थित रहेको जनाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व नवयुवराज धीराज हृदयेन्द्रलाई भविष्यमा देशको राजगद्दी सम्हाल्न शुभकामना दिनुभएको छ। हृदयेन्द्रको जन्मदिनका अवसरमा सामाजिक सञ्जाल मार्फत उहाँले यस्तो शुभकामना दिनुभयो। मिश्रले ट्विट गर्नुभएको छ, मानसिक, बौद्धिक, चारित्रिक, राजनीतिक सबै दृष्टिकोणबाट आफ्ना पुर्खाबाट भएका राम्रा कामबाट प्रेरणा लिँदै र गल्तीबाट पाठ सिक्दै यो देशको दीर्घकालीन हित, शान्ति, स्थिरता, भौगोलिक अखण्डता र अन्तर्राष्ट्रिय प्रतिष्ठाका लागि भविष्यमा राजगद्दीको भार बोक्न बहुसङ्ख्यक नेपाली जनता र ईश्वरले विवेक र शक्ति प्रदान गरून् उहाँले लेख्नु भएको छ। आफू दुर्गन्धित भएर अरूमा सुगन्ध खोज्ने समाजमा छवि जोगाउन सहज नभएको भन्दै उहाँले हृदयेन्द्रलाई सचेत पनि गराउनुभयो। कहाँनिर मौका पाउँ र धज्जी उडाउँ भन्नेहरूको संख्या कम छैन, विचार पुर्याउन विनम्र आग्रह गर्दछु उहाँले भन्नुभएको छ। मिश्रले राजनीतिक दलहरूलाई न्यूनीकरण गर्ने काम कहिले नगर्न हृदयेन्द्रलाई सुझाव समेत दिनुभएको छ। राजनीतिक दलहरूलाई न्यूनीकरण गर्दा राज संस्था र प्रजातन्त्र दुवै सङ्कटमा पर्ने गरेको भन्दै उहाँले यो देश ढिलो चाँडो नराम्रो सङ्कटमा फस्ने भविष्यवाणी समेत गर्नुभएको छ। देशका लागि आफ्नो विचारलाई थाँती राख्दै एउटा नवीन समझदारीमा पुगेर राज संस्था पुनर्स्थापना गर्न अब धेरै समय नलागोस् भन्ने मिश्रको शुभेच्छा छ। पूर्व नवयुवराज हृदयेन्द्र 22औं वर्षमा प्रवेश गर्नुभएको छ। उहाँ पूर्व युवराज पारस शाह र पूर्व युवराज्ञी हिमानीका एकमात्र छोरा हुनुहुन्छ। उहाँको जन्म 2059 साल साउनको 14 गते भएको थियो। राप्रपाको धुम्बाराईमा रहेको मुख्यालय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निस्तानामा परेको छ। हाई टेन्सन तार मुनिको भएकाले यो भवन खाली गराउन महानगरले आदेश दिएपछि राप्रपा नेताहरू तनावमा छन्। 3 दिन अघि काठमाडौँ महानगरबाट गएको नगर प्रहरीले भवन खाली गराउन माइकिङ गरेको थियो। सोमबारसम्मको अल्टिमेटम दिएको भए पनि राप्रपाले कार्यालय खाली गराएको छैन। राप्रपाका नेताहरू काठमाडौँका मेयर बालेन शाहसँग संवादको प्रयासमा छन्, तर बालेनले न भेट्न समय दिएका छन् न कसैको फोन म्यासेजको रिस्पोन्स नै गरिदिएका छन्। यो भवन दाताले दिएको करिब 8 आना जग्गामा बनेको छ। जग्गा दान दिए पनि राप्रपाको नाममा छैन। राप्रपाले कार्यकर्ताहरूबाट चन्दा सङ्कलन गरेको भवन निर्माण गरेको हो। घरको परिदृश्य हेर्दा जोखिमयुक्त जस्तै देखिन्छ। 2 तल्ले घरको छतबाट 10-12 फिट माथि हाई टेन्सन लाइन छ। हाई टेन्सन लाइनले यस क्षेत्रका अन्य घरहरूलाई पनि प्रभावित बनाएको छ। तर राप्रपाको कार्यालय जस्तो ठ्याक्कै मुनतिर भने अन्य घरहरू छैनन्। राप्रपा कार्यालय भवनको नक्सा पास पनि भएको छैन। हाई टेन्सन मुनि लाइन मुनि भएकैले नक्सा पास हुन नसकेको बुझिएको छ। यहाँको तार अन्डरग्राउन्ड गर्नुपर्ने स्थानीयले माग गरिरहेका छन्, तर विद्युत प्राधिकरणले भने त्यस्तो कुनै तयारी गरेको छैन। मापदण्ड लागू गर्ने हो भने अरू घरहरू पनि आंशिक भत्काउनु पर्ने हुन सक्ने बताइएको छ। महानगरले भत्काउने नहुने चेतावनी दिँदा पनि जग्गाधानी दिल विकास राज भण्डारी राप्रपाको सम्पर्कमा आएका छैनन्। उनी स्वयं सो जग्गा खाली गराउने पक्षमा रहेको राप्रपा नेताहरूको अनुमान रहेको छ। झापाको दमक नगरपालिकाका 13 जना कार्यपालिका सदस्यले प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरोलाको संरक्षणमा दमकका मेयर नै लागेको आरोप लगाएका छन्। दमकका मेयर राम थापाले नगरपालिका परिसरभित्र रहेको प्रमुख प्रशासकीय अधिकृतको क्वार्टरमा निरोलाको एक महिलासँग अनैतिक कार्य गरेको भिडियो फुटेज बाहिर आउँदा पनि कार्यपालिका बैठक नबोलाएको भन्दै घटना ढाकछोप गर्न उद्धत रहेको आरोप लगाएका छन्। कार्यपालिका सदस्यहरूले विज्ञप्ति जारी गर्दै घटनाको विषयमा गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यमहरूमा भिडियो तथा त्यस सम्बन्धी टिक्का टिप्पणी आइरहँदा नगर कार्यपालिकाको आपतकालीन बैठकको माग गर्दा पनि नगरपालिकाका प्रमुख रामकुमार थापाले व्यवस्था गर्दै घटना ढाकछोप गर्ने उद्देश्यका साथ उक्त घटना भएको कोठामा रङरोगमन गरी घटनालाई ढाकछोप गर्न उद्धत भएको देखिएको उनीहरूले आरोप लगाएका छन्। कार्यपालिका सदस्यले प्रमुख प्रशासकीय अधिकृत डमरू प्रसाद निरौलालाई नगरपालिकामा प्रवेश गराएर तथा हाजिर गर्न रोक लगाउन माग समेत गरेका छन्। उनीहरूले यस विषयमा छानबिन गर्न तथा आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन सम्बन्धित मन्त्रालयहरूलाई माग पनि गरेका छन्। यसैबीच दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत निरौलाका विषयमा आवश्यक कारबाहीका लागि सम्बन्धित मन्त्रालयमा लेखी पठाउने भएको छ। दमकका मेयर राम थापाले विज्ञप्ति जारी गर्दै नगरवासीको प्रतिष्ठामा आँच आउन नदिने उहाँले बताउनु भएको छ।
समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टले सरकारले एकीकृत सामाजिक विकास ऐनको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक विकास समितिको बैठकमा बोल्दै उहाँले यस्तो ऐनको आवश्यकताबारे सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले कानुनी अभावका कारण एकद्वार प्रणालीमा नआउने सङ्घ संस्थाहरूलाई परिषदले कारबाही गर्न नसकेको स्पष्टीकरण समेत दिनुभयो। सदस्य सचिव भट्टले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले एकद्वार प्रणालीमा रहेर काम नगर्दा पनि परिषदले त्यस्ता संस्थाहरूलाई कारबाही गर्न कानुनी अभाव रहेको पनि समितिलाई जानकारी गराउनुभयो। उहाँले परिषदको सबै कामलाई पारदर्शी बनाउन र आफूहरूका लागि परेको दाबी समेत गर्नु भएको छ। सदस्य सचिव भट्टले परिषदको आफ्नै भवन निर्माणका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारलाई निर्देशन दिन पनि समितिलाई आग्रह गर्नुभयो। नेपालमा जलवायु परिवर्तन सम्बन्धी भइरहेका कार्यहरूको अवस्थाबारे नागरिक स्तरको प्रतिवेदन सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी नेपालमा जलवायु परिवर्तन सम्बन्धी भइरहेको कार्यको पछिल्लो अवस्था बारेको नागरिक स्तरको प्रतिवेदन सार्वजनिक गरिएको हो। सार्वजनिक प्रतिवेदनमा जलवायु परिवर्तनबाट अहिलेसम्मका असर, त्यसको चुनौती र समाधानका उपायहरू औल्याइएको छ। प्रतिवेदनमा नेपाललाई जलवायु परिवर्तन सम्बन्धी समस्या न्यूनीकरणका काम गर्न नेपाललाई वार्षिक $4.5 खर्ब अमेरिकी डलर आवश्यक रहेको पनि नेपालले भने 50 अर्ब मात्र छुट्याइएको र सो रकम 4 खर्बले कम रहेको बताइएको छ। त्यसै जलवायु परिवर्तन सम्बन्धी पर्ने समस्याको समाधानका लागि अर्थव्यवस्थापनमा ठूलो चुनौती रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा जलवायु परिवर्तन सम्बन्धी नेपालले बनाएका नीतिको कार्यान्वयनको अवस्था सन्तोषजनक नहुनु, जलवायु परिवर्तनबाट हुने समस्या न्यूनीकरणका लागि प्रदेश स्तरका कार्ययोजनाहरू बनाउन नसक्नुले पनि थप चुनौती बढेको बताइएको छ। जलवायु परिवर्तन न्यूनीकरणका लागि स्थानीय तहमा आवश्यक र दक्ष जनशक्तिको अभाव रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। जलवायु परिवर्तनबाट भएको असर कम गर्न पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनका लागि विद्युतीय सामग्रीको प्रयोगलाई बढाउने बारेमा विशेष कामहरू भइरहे पनि पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन कसरी घटाउने भन्नेतर्फ सरकारको ध्यान जान नसक्नु, विद्युतीय सामग्रीको प्रयोगलाई बढाउने बारेमा सोच्न जरुरी देखिएको प्रतिवेदनमा उल्लेख छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा बोल्दै नेपाल पानी सदुपयोग फाउन्डेसनका कार्यकारी संयोजक लालमणि वाग्लेले जलवायु परिवर्तनको असर कम गर्न स्थानीय तहदेखिका समस्याहरूको समाधान हुने किसिमले नीति निर्माण हुन जरुरी रहेको बताउनुभयो। उहाँले नागरिक स्तरको प्रतिवेदनलाई सरकारवाला निकायले गम्भीरतापूर्वक लिने विश्वास पनि आफूलाई रहेको बताउनु भएको छ। नेपाल पनि भारतको बिहार सङ्ग्रहालयले आयोजना गर्ने अन्तर्राष्ट्रिय कला तथा सांस्कृतिक प्रदर्शनीमा भाग लिने भएको छ। नेपाल कला परिषदले काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपालले पनि सो प्रदर्शनीमा भाग लिन चाहेको औपचारिक जानकारी गराएको हो। यही श्रावण 22 गतेदेखि असोजको 30 गतेसम्म आयोजना हुने सो प्रदर्शनीका लागि नेपालले 66 वटा कलाकारका 205 वटा उत्कृष्ट कला संस्कृति बेल्झाउने खालका तस्बिरहरू प्रदर्शनका लागि पठाउने काम भइरहेको पनि परिषद अध्यक्ष सागर शमशेर जवराले बताउनु भएको छ। नेपालले सो प्रदर्शनीमा देवी देवतासँग सम्बन्धित कला र संस्कृति झल्काउने तस्बिरहरू प्रदर्शन गर्ने अवसर सो सङ्ग्रहालयले उपलब्ध गराएको छ। नेपालको कला र संस्कृतिलाई फेरि विश्वमा अझ परिचित गराउने अवसरले सो प्रदर्शनीबाट हुने विश्वास समेत परिषदले लिएको छ। अध्यक्ष जवराले त्यो क्रममा व्यापक प्रचार तथा प्रसार गरिदिन पनि नेपालका सञ्चार माध्यमहरूलाई उहाँले आग्रह गर्नुभयो। दक्षिण कोरियामा पानीराज कम्पनीमा काम गर्न जान चाहनेहरूलाई फारम भर्न इपिएस कोरिया शाखाले आह्वान गरेको छ। ललितपुरको ग्वारको स्थित इपिएस कोरिया शाखाले सूचना प्रकाशित गरी भाषा परीक्षाका लागि आवेदन फारम भर्न आह्वान गरेको हो। आवेदकले अनलाइनबाट मात्र फारम भर्नुपर्नेछ। ती फारम दर्ता साउनको 20 गतेदेखि 24 गतेसम्म हुनेछ। भाषा परीक्षा हुने स्थान र समय भदौ 8 गते शुक्रबार प्रकाशित गरिने सूचनामा उल्लेख गरिएको छ। भाषा परीक्षामा पास भएकाहरूले दोस्रो चरणमा सिप परीक्षण दिनुपर्ने हुन्छ। भाषा परीक्षा, सिप परीक्षण र स्वास्थ्य परीक्षणमा पास भएपछि मात्र रोजगार आवेदन फारम भर्न पाइने जनाइएको छ। यस वर्ष जेठको 18 गतेदेखि गएको वर्षको तुलनामा झन्डै 15% कम पानी परेको छ। गएको वर्ष जेठको 18 गतेदेखि साउनको 14-15 गतेसम्ममा 753.16 मिलिमिटर पानी परेकोमा यस वर्ष त्यही अवधिमा 643.2 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विश्लेषण शाखाले जनाएको छ। यस वर्ष परेको पानी मनसुन अवधिभर हुने सरदर वर्षाको तुलनामा 43.7% मात्र रहेको जनाइएको छ। नेपालमा मनसुन अवधि अर्थात् जेठको 18 गतेदेखि असारको 13 गतेसम्ममा सरदर 1472 मिलिमिटर वर्षा हुन्छ। यस वर्ष मनसुन सुरु हुने बेलामै मौसमविदहरूले सरदरभन्दा कम पानी पर्ने अनुमान गरेका थिए। अहिलेसम्म अनुमान अनुसार नै कम पानी परेको हावापानी विश्लेषण शाखाका मौसमविद सुदर्शन हगाईले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म विशेष गरी तराईका भूभागमा सरदरभन्दा कम वर्षा भएको छ। ओखलढुङ्गा, जिरी र झुमसुमका मौसम मापन केन्द्रको तथ्याङ्कमा भने सरदरभन्दा बढी वर्षा भएको छ। ताप्लेजुङ, काठमाडौँ, पोखरा, दिपाल र जुम्लामा सरदरको हाराहारीमै वर्षा भएको छ। सिमरा, जनकपुर, भैरहवा, नेपालगञ्ज, धनगढी र सुर्खेतमा सरदरभन्दा कम वर्षा भएको
भएको छ। मौसम पूर्वानुमान महाशाखाले मुख्य गरी देशभरका विभिन्न 20 मौसम मापन केन्द्रको तथ्याङ्कका आधारमा मौसम पूर्वानुमान गर्दै आएको छ। नेपालमा मनसुन यस वर्ष जेठको 31 गतेदेखि प्रवेश गरे पनि देशभर फैलन झन्डै 2 हप्ता लागेको थियो। मनसुन प्रभावकारी नहुँदा पछिल्लो 1 हप्ता राम्रोसँग वर्षा हुन सकेको थिएन। विगत 2 दिन यता भने देशका सबैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा अहिले पश्चिमी क्षेत्रमा सरदरभन्दा उत्तरतर्फ र पूर्वमा सरदर स्थानको आसपासमा रहेको जनाइएको छ। न्यून चापीय रेखा सरदर स्थानमा रहँदा मनसुन सक्रिय हुन्छ भने उत्तरतर्फ सर्दै जाँदा वर्षा हुने सम्भावना पनि बढ्दै जान्छ। आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मुसलधारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबका केही दिन देशभर भने वर्षा हुने सम्भावना रहेको उल्लेख छ। रुकुम पश्चिममा पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। माफीकोट गाउँपालिका 7 को बाँसतलामा घाँस काट्ने क्रममा पहिरोको ढिस्को खस्दा स्थानीय 1 महिला र 1 पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। मृत्यु हुनेमा बाँफीकोट 7 का 45 वर्षीय धनमाया खत्री र श्रेष्ठानका 44 वर्षीय कालीबहादुर खड्का रहेको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब परीक्षक नामराज भट्टराईले जानकारी दिनुभएको छ। प्रकोपका रूपमा फैलिएको डेङ्गुका कारण धरानमा 8 जनाको मृत्यु भएको छ। 2353 जनामा डेङ्गु पोजिटिभ देखिएको छ। धरान उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत उमेश मेहतालाई 3981 जनाको परीक्षण गर्दा 2353 जना डेङ्गु संक्रमण देखिएको जानकारी दिएका छन्। उहाँका अनुसार परीक्षण गरिएका मध्ये 59% मा डेङ्गु देखिएको छ। त्यस्तै धरानको 11, 15, 17 र 18 नम्बर वडा बढी प्रभावी छ। संक्रमण बढेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 150 जनासम्म अट्ने गरी डेङ्गुको छुट्टै वार्ड सञ्चालन गरिएको छ। बेबुमा डेङ्गुका लागि छुट्टै क्लिनिक पनि सञ्चालन गरिएको छ। डेङ्गु नियन्त्रणका लागि धरानमा सर्च एन्ड रेस्क्यु अभियान सञ्चालन भइरहेको उहाँले बताउनुभयो। धरानमा 240 वटै टोल विकास संस्थालाई डेङ्गु नियन्त्रणको अभियानमा प्रयोग गरिएको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रमा सुधार र तरलताको सहजताले आगामी वर्ष अर्थतन्त्र सहज हुने देखेर लचिलो मौद्रिक नीति आएको बताउनु भएको छ। आइबिएन मिडियाले काठमाडौँमा आयोजना गरेको मौद्रिक नीति पछिको छलफल कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले विदेशी मुद्रा सञ्चितमा आएको सुधार तथा वर्षान्तमा बैंकहरूमा देखिएको तरलता सहजताले राष्ट्र बैंकलाई आगामी वर्ष सहज हुने देखेर लचिलो मौद्रिक नीति अपनाएको बताउनु भयो। उहाँले राष्ट्र बैंकले अर्थतन्त्रको समग्र स्थितिको स्पष्ट आत्मसमीक्षा सहित चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएको बताउनु भयो। उहाँले राष्ट्र बैंकले मौद्रिक नीति मार्फत 7% को नीतिगत दरलाई 6.5% बनाउनु नै लचकता अपनाउनु भएको संकेत पनि गर्नुभएको छ। उहाँले विश्वका अधिकांश देशका केन्द्रीय बैंकले कडा नीति लिइरहँदा नेपाल राष्ट्र बैंकले पनि नीतिगत दर घटाएर लचिलो नीति लिएर आएको उल्लेख गर्नुभएको छ। उहाँले युरोपियन युनियनको राष्ट्र बैंक र बैंक अफ इङ्ल्यान्डले समेत कडा मौद्रिक नीति अपनाइरहेको भन्दै नेपाल राष्ट्र बैंकले लचिलो आर्थिक नीति लिनुको आधार गत वर्षको आर्थिक तथ्याङ्कले दिएको स्पेस वा बाह्य क्षेत्रबाट भएको सहयोग भएको स्पष्ट पार्नु भएको छ। सर्वोच्च अदालतले हवाई टिकटमा मूल्य वृद्धि कर भ्याट नलिने अल्पकालीन अन्तरिम आदेश दिएको छ। सरकारले चालु आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य मार्फत हवाई टिकटमा पनि भ्याट लाग्ने व्यवस्था गरेको थियो। ट्राभल तथा टुर अपरेटरहरूको संस्था नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्स नाटाले दायर गरेको रिटमा न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले हवाई टिकटमा भ्याट लगाउने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यो मुद्दामा सर्वोच्चले अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। त्यतिबेला मुद्दामा सरकारसँग लिखित जवाफ पनि माग गरेको जनाइएको छ। मौद्रिक नीतिपछिको लगातार 5औं दिन पनि शेयर बजार परिसूचक नेप्सेमा गिरावट भएको छ। गत आइतबार नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दै शेयर धितो कर्जाको जोखिम भार पुनरावलोकन गर्ने बताएको थियो, जसको प्रभावले गत आइतबार नेप्से 63.24 अङ्कले बढेर पछिल्लो 1 वर्ष यताकै उच्च बिन्दु 2227.16 मा बन्द भएको थियो। तर सोही दिन आयोजित पत्रकार सम्मेलनमा गभर्नर महाप्रसाद अधिकारीले सबै शेयर धितो कर्जामा नभई 50 लाख रुपैयाँसम्मको जोखिम भार 100% मा झार्ने बताउनु भएको थियो। त्यसअघि 25 लाखसम्मको कर्जामा 100% जोखिम भार रहेको थियो। 50 लाख रुपैयाँसम्मको कर्जामा जोखिम भार 100% मा झार्ने विषयलाई राष्ट्र बैंकले एकीकृत निर्देशिकामा पनि ल्याइसकेको जनाइएको छ। त्यसपछि सोमबारबाट नै नेप्से घट्न सुरु हुँदा 5 दिनमा नेप्से करिब 127 अङ्कले गिरावट भएको छ। यो साताको पहिलो दिन आइतबार बजार परिसूचक नेप्से 26.14 अङ्कको गिरावट भएर 21.34 को बिन्दुमा बन्द भएको छ। इन्ट्राडे कारोबारमा 46.17 अङ्कको गिरावट हुँदा नेप्से 2091.50 को बिन्दुमा झरेपछि अन्तिम समयमा केही सुधारसहित 2100 भन्दा माथि बन्द भएको हो। आइतबार नेप्सेमा म्युचुअल फन्ड बाहेक सबै उपसूचकका
उपसूचक गिरावट भएको छ। वित्त कम्पनी उपसूचक सर्वाधिक 2.32% गिरावट हुँदा होटल तथा पर्यटन उपसूचक 2.08% र व्यापार उपसूचक 2.07% गिरावट भएको छ। एउटा म्युचुअल फन्ड उपसूचक 0.32% वृद्धि भएको छ। नेप्सेमा गिरावट सुरु भएसँगै कारोबार रकम पनि घटेको छ। गत आइतबार र सोमबार 4 अर्ब नआएको कारोबार रकम मङ्गलबारबाट 3 अर्बभन्दा तल झरेको छ। आइतबार पनि नेप्सेमा 46,332 वटा कारोबारमा 68,60,042 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 2 अर्ब 50 करोड लाखको कारोबार भएको जनाइएको छ। त्यसमध्ये शिवम सिमेन्टको सर्वाधिक 14 करोड 79 लाखको कारोबार हुँदा सोल्टी होटलको 11 करोड 79 लाख र एभरेस्ट बैंकको 10 करोड 21 लाखको कारोबार भएको जनाइएको छ। आइतबार नेप्सेमा कुल 217 सूचीकृत कम्पनीका शेयर कारोबार भयो। त्यसमध्ये 189 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 18 कम्पनीको शेयर मूल्य घटेको छ। त्यस्तै 10 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। आइतबारको कारोबार भएका कम्पनीमा पिपल्स पावर कम्पनीको शेयर मूल्य सर्वाधिक 3.58% वृद्धि हुँदा सुपरमाई हाइड्रो पावरको शेयर मूल्य 3.6% बढेको छ। यता मनकामना स्मार्ट लघुवित्तको शेयर मूल्य 6.78% गिरावट हुँदा अभियान लघुवित्तको शेयर मूल्य 6.57% र हिमालयन लघुवित्तको शेयर मूल्य 5.14% गिरावट भएको जनाइएको छ। नेपाल धितोपत्र बोर्डले आफ्नै डेटा सेन्टर स्थापना गर्ने घोषणा गरेको छ। चालु आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बोर्डले धितोपत्र बजार, वस्तु विनिमय बजार सम्बन्धी तथ्याङ्क र जानकारीहरूको समुचित अभिलेख व्यवस्थापन तथा बोर्डमा भइरहेको प्रयोग र भविष्यमा हुने विभिन्न प्रणालीहरूको व्यवस्थापन गर्न आफ्नै डेटा सेन्टर स्थापना गर्ने घोषणा गरेको जनाइएको छ। यसैबीच नेपाल धितोपत्र बोर्डले धितोपत्र बजारको विकास र विस्तारका लागि सर्ट सेलिङ, इन्ट्राडे कारोबार, अक्सन मार्केट लगायतका अध्ययन र अनुसन्धान गर्ने घोषणा गरेको छ। बोर्डले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा धितोपत्र बजारको विकास र विस्तार गर्न, बजार संरचनाको स्वरूपमा परिवर्तन एवं नयाँ धितोपत्र औजारहरूको सञ्चालनका लागि सहजीकरण गर्न आवश्यक नीतिगत, प्रक्रियागत तथा संस्थागत व्यवस्था गर्ने घोषणा गरेको जनाइएको छ। त्यस्तै बोर्डले सुपरभाइजरी कन्फरेन्स सिस्टम स्थापनाका लागि अध्ययन गर्ने बोर्डले धितोपत्र बजारको विकास र विस्तार तथा कार्यक्रममा उल्लेख गरेको जनाइएको छ। यसैबीच नेपाल धितोपत्र बोर्डले शेयर कारोबारको लागत कम गर्न अध्ययन गर्ने घोषणा गरेको छ। बोर्डले चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। थाइल्यान्डको एक पटकका गोदाममा भएको विस्फोटमा पनि 9 जनाको ज्यान गएको छ। घटनामा 100 भन्दा धेरै व्यक्ति घाइते भएको प्रहरी वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। दक्षिणी प्रान्त नार्थिवातको सुङ्गाई कोलो शहरमा भवन निर्माणको काम भइरहेका बेला वेल्डिङका कारण विस्फोट भएको अनुमान गरिएको छ। नार्थिवाटका गभर्नर सेनन पोङ्गाकोर्सनले पटकका भण्डारण गर्ने गोदाममा विस्फोट भएको र 115 जना घाइते भएको बताएका छन्। उनीहरूको उपचार भइरहेको छ। गोदाममा लागेको आगो निभाइएको छ। विस्फोटका कारण थुप्रै घर, पसल र गाडीमा पनि क्षति पुगेको उल्लेख गरिएको छ। पाकिस्तानमा बम विस्फोट हुँदा 20 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका छन्। खबर पख्तुनख्वाको बाजौर जिल्लाको खार तहसिलमा जमियत उलेमा इस्लाम फजलको सम्मेलन स्थलमा बम विस्फोट भएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। खार तहसिलमा जमियत उलेमा इस्लाम फजलका एक नेता मौलाना जियाउल्लाह जान विस्फोटमा मारिएका छन्। उद्धारकर्ताहरूले घाइते र मृतकको सङ्ख्या बढ्न सक्ने बताएको पाकिस्तानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। फिफा महिला विश्वकप फुटबलमा कोलम्बियाले जर्मनीमाथि रोमाञ्चक जित निकालेको छ। आइतबार अस्ट्रेलियाको अलिनाज स्टेडियममा भएको खेलमा कम्बोडियाले जर्मनीलाई 2-1 हराएको हो। कम्बोडियाका लागि लिन्डा केसिडा र म्यानुएला बनेगासले गोल गरेका हुन्। जर्मनीका लागि अलेक्जेन्ड्रा पोपले सान्त्वना गोल गरिन्। कोलम्बियाले खेलको 52औं मिनेटमा केसिडाको गोल मार्फत अग्रता लिएको थियो। 80औं मिनेटमा जर्मनीकी पोपले पेनाल्टी मार्फत गोल गर्दै खेल बराबरीमा ल्याइन्। तर इन्जुरी समयको 7औं मिनेटमा बनेगासको गोलमा कोलम्बियाले जर्मनीमाथि रोमाञ्चक जित निकाल्यो। जर्मनीले सन् 1995 पछि पहिलो पटक विश्वकपको समूह चरणमा हार बेहोरेको हो। यो जितसँगै कोलम्बिया 2 खेलमा 6 अङ्कसहित समूह एचको शीर्ष स्थानमा उक्लिएको छ। जर्मनी 2 खेलमा 3 अङ्कसहित दोस्रो स्थानमा रहेको छ। मोरोक्कोकी डिफेन्डर नुहैला बेन्जिनाले महिला विश्वकप फुटबलमा हिजाब लगाएर इतिहास रचेकी छिन्। मोरोक्कोको फुटबल क्लबका लागि खेल्ने बेन्जिना कुनै सिनियर महिला अन्तर्राष्ट्रिय प्रतियोगितामा हिजाब लगाउने पहिलो खेलाडी बनेकी छिन्। 25 वर्षीय बेन्जिनाले दक्षिण अफ्रिकासँगको खेलमा डेब्यू गर्दै इस्लामिक हेड स्कार्फ हिजाब लगाएकी हुन्। यो खेलमा मोरोक्कोले दक्षिण कोरियालाई 1-0 हराएको हो। विश्व फुटबलको सर्वोच्च निकाय इन्टरनेसनल फेडरेसन अफ एसोसिएसन फुटबल फिफाले सन् 2024 मा धार्मिक कारणबाट शिर ढाक्ने अनुमति दिएको थियो। महिला विश्वकप फुटबलमा यो वर्ष मोरोक्को सहित 8 वटा टिमले डेब्यू गरेका छन्।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मधुमेहबाट बच्न सकिने 8 कुराहरू जसलाई ध्यान दियो भने हामीले मधुमेहबाट बच्न सकिन्छ यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। शरीरमा चिनीको मात्रा बढी हुनु नै मधुमेह हो। असन्तुलित खानपान, व्यायामको कमी र मानसिक तनाव मधुमेह हुनुका कारणहरू पर्छन्। यो रोगको समस्या रोग प्रतिरोधात्मक क्षमता कम भएमा व्यक्तिमा धेरै देखिन्छ। मधुमेहबाट अहिले धेरैजना पीडित रहेका छन्। मधुमेहको समस्या सकेसम्म आउन नदिन केही उपायहरू अपनाउन सकिन्छ। जस्तो पहिलो हो नियमित व्यायाम गर्ने। व्यायामले रक्त प्रवाह, हर्मोन र रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। यसले उच्च मेटाबोलिजम अर्थात् पाचन क्रियालाई सक्रिय बनाएर शरीरमा बोसो जम्न दिँदैन। नियमित व्यायामले रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकाले मधुमेहको कम खतरा हुन्छ। सन्तुलित आहार खाने, दैनिक कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल्स, आइरन र फाइबरयुक्त खानेकुरा ठिक्क मात्रामा मिलाएर खान सकिन्छ, जसले पाचन प्रक्रियालाई सक्रिय राखेर पेटमा बोसो जम्न दिँदैन र शरीरलाई स्वस्थ बनाउँछ। त्यस्तै अर्को हो तौल नियन्त्रण गर्ने। शरीरमा खराब बोसो जमेर मोटोपनको समस्या हुने भएकाले तौल नियन्त्रण गर्न जरुरी हुन्छ। त्यसैले स्वस्थ रहन र मधुमेह तथा मधुमेहले निम्त्याउने जोखिमबाट बच्न तौल चाहिँ नियन्त्रणमै राख्नुपर्छ। त्यस्तै अर्को हो जङ्क फुड नखाने। जङ्क फुडमा कार्बोहाइड्रेट, चिनी, नुन, तेल, वनस्पति घिउ र केमिकलको धेरै प्रयोग हुन्छ। यसले शरीरमा फ्याट र रगतमा चिनीको मात्रा बढाउन सक्छ, जसका कारण फ्याटी लिभर अर्थात् कलेजोमा बोसो जम्ने समस्या हुन्छ। हामीले खाएको खानेकुरामा भएको पोषक तत्त्व जस्तो भिटामिन, मिनरल्स, एन्टिअक्सिडेन्टलाई आवश्यकता अनुसार शरीरका विभिन्न भागहरूमा पुर्याउन सक्दैन। त्यति मात्र होइन, यो क्यान्सरको कारणले समेत बन्न सक्छ। अर्को हो धुम्रपान र मद्यपान नगर्ने। धुम्रपान हुने निकोटिन र मद्यपानले रक्तनली, धमनी, कडा र साँघुरो बनाउने काम गर्छ, जसले शरीरमा कोलेस्ट्रोल र फ्याट बढाउने र मुटुको धमनी पनि कडा हुन्छ। मुटुले शरीरमा राम्रोसँग रगत प्रवाह गर्न सक्दैन। त्यस्तै अर्को हो रक्तचाप नियन्त्रण। उच्च रक्तचाप आफैमा दीर्घ रोग हो। यो पनि रक्तनलीले खराब बोसो र चिल्लो जमेर धमनी कडा बनाउँछ। असन्तुलित खानपान, व्यायामको कमी र तनावले उच्च रक्तचापको समस्या हुने भएकाले बोसो रही सन्तुलित खानपान गरेर यसलाई नियन्त्रणमा राख्नुपर्छ। त्यस्तै अर्को तनाव नलिने। तनावले गर्दा खानपान र निन्द्रा नै प्रभावित हुन्छ। यसले शरीरमा इन्सुलिन उत्पादन कम हुने हुँदा मधुमेहको जोखिम हुन्छ। मानसिक तनावले शरीरबाट एड्रेनल नामक ग्रन्थीबाट कर्टिसोन नामक हर्मोन निस्किन्छ, जसले पाचन थैलीबाट ग्यास्ट्रिक एसिड सहित विभिन्न खालका हर्मोन र रासायनिक पदार्थ निस्किन्छ। यसले रगतमा चिनीको मात्रा पनि बढ्दा शरीरमा रोग प्रतिरोधात्मक क्षमता ह्रास आउँछ। त्यसैले मधुमेह हुनै नदिन पनि तनावबाट पनि टाढा रहनुपर्छ। र अन्त्यमा हो नियमित स्वास्थ्य जाँच। मधुमेह वंशाणुगत र लक्षण बिनाको पनि हुन्छ। त्यसैले कम्तीमा वर्षको एकपटक रगतमा सुगरको लेभल परीक्षण गराउनुपर्छ। यसले शरीरमा सुगरको लेभल कस्तो छ, बढेमा पनि समयमा नै नियन्त्रण गर्न सकिन्छ। यसबाहेक बालबालिकालाई जङ्क फुड नदिने, शैक्षिक स्तरमा जङ्क फुड बन्दै गर्ने, त्यस्तै गरी मधुमेह तथा नसर्ने दीर्घ रोगबारे जनचेतनामूलक कार्यक्रमहरू गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत यहाँहरूलाई मधुमेहबाट बच्न सकिने 8 कुराहरू जसलाई ध्यान दियौँ भने हामीले चाहिँ बच्न सकिन्छ भनेर यो जानकारी दियौँ। तपाईँलाई आजको हेल्थ टिप्स कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचार पार्टी .com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजी लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।